HD। नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अविरल वर्षसँगै आएको बाढी पहिरोमा परि 8 जनाको मृत्यु। प्रभावित क्षेत्रमा पुगेर प्रधानमन्त्रीद्वारा राहत उद्धार र खोजी कार्य प्रभावकारी बनाउन निर्देशन। भारतीय बजारमा माग बढेसँगै पूर्वी नेपालमा उत्पादित अदुवाले राम्रो मूल्य पायो। विगतको तुलनामा अदुवाको मूल्य वृद्धि नयाँ रेकर्ड। गर्मीयाम सुरु भए लगत्तै मुलुकभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप। अर्घाखाँचीका करिब 7,000 गाई भैँसी बिरामी। र लमजुमको बेसी सहर खुदी सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग गरेको खुलासा। सरोकार निकायको आपत्ति। विश्रामपछि स्वागत छ। अब प्रदेश 1 मा अदुवा उत्पादन र त्यसको मूल्य सम्बन्धी प्रसङ्गतर्फ लागौं। पूर्वी नेपालमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको छ। भारतीय मागमा उतार चढावका कारण केही वर्ष यतादेखि नेपाली अदुवाको मूल्यमा गिरावट आएको थियो। यस वर्ष भने नेपाली अदुवाले उच्च मूल्य पाएको छ। भारतीय मागमा पर्दै आएको पूर्वी नेपालमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको छ। विगतका तुलनामा अदुवाको मूल्य वृद्धिले रेकर्ड नै राखेको कृषि उपज बजार धरानको तथ्याङ्कले देखाएको छ। विगतका वर्षहरूमा अदुवाको मूल्यमा उतार चढाव हुँदै आएको थियो। केही वर्षसम्म पनि अदुवाले मूल्य पाउन नसक्दा अदुवा खेती गर्ने केही किसानहरूले अदुवा बाली नै लगाउन छाडिसकेका थिए। तर यस वर्ष भने भारतमा अदुवाको माग अधिक भएसँगै नेपाली अदुवा उच्च मूल्यमा बिक्री हुन थालेको छ। अदुवाले मूल्य पाएपछि अदुवा खेती गर्ने किसानहरू उत्साहित भएका छन्। विगत लामो समयदेखि अदुवा खेती गर्दै आएका धनकुटाको सागुरीगढी गाउँपालिका किसानहरूले यस वर्ष राम्रो मूल्य पाएपछि खुसी भएका छन्। व्यापारीले पनि राम्रो भएको छ। अलिअलि त्यो जति तेजी हुन्छ त्यति व्यापारीले पनि अलिअलि हुन्छ नाफा, किसानलाई पनि भयो राम्रो। लाउँछन् त अब थुप्रै 20-25 मनसम्म चाहिँ रोप्छन्। मन भन्दा पनि क्विन्टल पनि रोप्छन्, 20-25 क्विन्टल। धनकुटाको सागुरीगढी लगायतका क्षेत्रका अदुवा खेती गर्ने किसानहरूले कुनै वर्ष त भाउ नपाएर बारीमै कुहाउनु परेको तितो यथार्थ समेत रहेको छ। तर यस वर्ष भने भारतमा अदुवाको माग अधिक भएपछि प्रति केजी 250 देखि 300 रुपियाँसम्म पुगेको छ। अदुवाको मूल्य बढ्दा कृषक र व्यापारी दुवैलाई फाइदा पुग्ने भए पनि नेपाली अदुवाको मूल्य बढ्ने र घट्ने भारतीय बजारमा भर पर्दै आएको अदुवा व्यवसायको भनाइ छ। गत सालदेखि 3-4 वर्ष चाहिँ तपाईँको बारीमै कुह्यो यो अदुवा। बिक्री नहुने, उत्पादन वहाँ इन्डियामा बढी भइदियो। वहाँ उत्पादन भइसकेपछि हाम्रो नेपालको उहाँहरूलाई आवश्यक पर्दैन। तर त्यहाँको कृषक पनि मर्या छन्, किनभने अब तपाईँको हाम्रो जस्तो यो एउटा कृषकले 5 क्विन्टल 10 मन 20 मन फलाउने हो भने त्यहाँ चाहिँ तपाईँको 10औँ गाडी 20औँ गाडी एउटा कृषकले उत्पादन गर्ने। तर त्यहाँ अहिले त्यहाँ कृषक चाहिँ अब त्यो सिद्धियो नि त, उत्पादन हुन्छ अरे तपाईँको उहाँहरूको त अब हाम्रो जस्तो राष्ट्र त 10वटा 20वटा राष्ट्र होइन। त्यसले गर्दाखेरि ठुलो बजार भएकोले उहाँहरूकै माग हो बढी। पूर्वी नेपालमा उत्पादित अदुवा गत वर्ष बिक्री राम्रो भए पनि भारतीय बजारमा माग नभएका कारण मूल्य पाउन सकेको थिएन। त्यस समयमा कारोबार बढी भए पनि नेपालमै मात्र बिक्री भएका कारण मूल्य पाउन नसकेको र यस वर्ष भारतमा माग भएकोले राम्रो मूल्य पाएको व्यवसायको भनाइ छ। अहिलेसम्मको यो बजारको इतिहास अथवा अदुवाको इतिहासमै यति मूल्य थिएन। जबकि 250 सम्म उच्च कायम भएको थियो। अहिले 50 तलमाथि होला, अर्कै कुरा हो। 250 सम्म भनेको यो इतिहासमा थिएन। र योभन्दा अगाडि पनि करिब 170, 80, 90 सम्म गएको इतिहास थियो। तर 4-5 वर्षमा ग्याप हुने अनि फेरि एकपल्ट फेरि नबिग्ने अवस्था आउने अनि एकपल्ट फेरि हाई हुने, यो अदुवाको चाहिँ ट्रेन्ड त्यस्तो देखिन्छ। नेपाली अदुवा भारतीय मागमा भर पर्ने गरेका कारण मूल्यमा उतार चढाव हुँदै आएको छ। भारतीय बजारमा नेपाली अदुवाको माग बढेको समयमा मूल्य समेत बढ्ने गरेको छ। यसरी भारतीय बजारमा भर पर्नुपर्ने भएका कारण नेपाली अदुवाको मूल्य स्थिर नभई घटबढ हुने गरेको छ, जसको प्रत्यक्ष मारमा किसान परेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको अर्घाखाँचीमा गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको प्रसङ्ग। गर्मीयाम सुरु भए लगत्तै मुलुकभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप व्यापक रूपमा फैलिएको छ। लुम्बिनी प्रदेशको अर्घाखाँचीका करिब 7,000 गाई भैँसी पनि लम्पी स्किन रोगले थला परेका छन्। गाई वस्तु नै रोगले ग्रस्त भएपछि किसानहरूले लाखौंको क्षति बेहोर्नु परेको छ। पछिल्लो समय देशभरका गाईवस्तुमा देखिएको लम्पी रोगले अर्घाखाँचीमा पनि क्षति पुर्याएको छ। अर्घाखाँचीका 6,880 गाई भैँसीमा लम्पी स्किन रोग पुष्टि भएको छ। रोगको संक्रमणले जिल्लाभर 127 गाई गोरु मरेका छन्। तर रोगको संक्रमण भैँसीमा देखिए पनि अहिलेसम्म लम्पी स्किनले भैँसीहरू भने मरेका छैनन्। रोगले गाईवस्तुको मृत्यु हुँदा दूध उत्पादनमा 60% कमी आएको छ। दैनिक 150 लिटरसम्म दूध बेच्ने अर्घाखाँचीका पशुपालक कृषक खिमप्रसाद पाण्डेले अहिले दैनिक 60 देखि 70 लिटरसम्म मात्र दूध बेच्न थालेका छन्। 7 वटा गाई लम्पी स्किनकै कारण मरेपछि दूध उत्पादनमा कमी आएको छ। 7 वटा जति गाई मरिसके। भैँसीला एउटालाई छोवा छ। खासै त्यति असर त परे छैन, हल्का असर परेको छ। गाईलाई चाहिँ सिरियस नै छन्। 6 वटा गाई बितिसके। 2 वटामा अझै लागेको छ। दुध चाहिँ दिएको छैनन् र दुधको पहिला चाहिँ 150 लिटर जति दुध हुन्थ्यो भने अहिले चाहिँ 70 लिटरमा झरेको छु। ठ्याक्कै 50% घाटा लाग्छ दुधको उत्पादनमा। लम्पी स्किनको प्रकोप अघि 2100 लिटर दूध बजारमा आउने गरेकोमा आजभोलि 1200 देखि 1300 लिटर मात्र बजारमा आपूर्ति गर्न सकिएको अर्घाखाँची दुग्ध व्यवसायी सङ्घले जनाएको छ। दूधको उत्पादन घट्ने सिजनमै रोगले गाईवस्तु मर्न थालेपछि किसानहरूलाई दुःख थपिएको छ। यस रोगलाई शीघ्र नियन्त्रण गर्नुपर्ने उनीहरूको माग छ। यो रोगका कारणले गर्दाखेरि अहिले दूध उत्पादनमा निकै कमी भएको अवस्था छ। यो खडेरीको महिना पनि हो। यो अहिले चैत वैशाख जेठमा यसै पनि दुधको अभाव हुने, सँगसँगै यो बेलामा यो रोगका कारणले गर्दाखेरि दूध उत्पादनमा निकै कम आएको र दुधको हाहाकार हुने खालको परिस्थिति छ। सँगसँगै बजारमा दुध सहज ढङ्गले पाइरहेको अवस्था छैन। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अर्घाखाँचीले गाईवस्तुमा देखिएको संक्रमणले दूध उत्पादनमा कमी आएको बताएको छ। हिउँदोमा यसै पनि दूध उत्पादनमा ह्रास आउने भए पनि अहिलेको मुख्य कारण रोगको प्रकोप नै भएको केन्द्रको भनाइ छ। रोगको संक्रमणका कारण पर्णी गाउँपालिकामा सबैभन्दा धेरै 34 वटा पशु मरेका छन्। शीतगङ्गाभित्र करिब 3000 गाईवस्तु संक्रमित भएका छन्। रोगबाट हालसम्म 6,880 गाई भैँसी प्रभावित भएको भेटनरी अस्पताल अर्घाखाँचीको तथ्याङ्कले देखाएको छ। यद्यपि संक्रमित चौपायाको संख्या अझ बढी हुन सक्ने कार्यालयको भनाइ छ। संक्रमित पशु चौपायालाई पालिकाको सहयोगमा उपचार गर्दै आएको र भेटनरीबाट पनि औषधि उपलब्ध गराउँदै आएको भेटनरी अस्पतालले जनाएको छ। उपचारको यसलाई चाहिँ रोकथामको लागि चाहिँ कार्यालयले औषधिहरू यसलाई चाहिँ यो इम्युनिटी पावरहरू बढाउने अनि यसको चाहिँ यो चाहिँ फिनेलहरू चाहिँ यो गर्ने सरसफाइ यो भुसुमा किरा अरूबाट र यो चाहिँ भाइरसबाट लाग्ने भएकोले यो चाहिँ यसको रोकथामका लागि कार्यालयबाट चाहिँ यो मिनरलहरू भिटामिनहरू त्यस्ता चिजहरू चाहिँ खरिद गरेर कोटकोटमा लगाएर चाहिँ वितरण गरिआएका छौँ। अब हिजो मात्रै पनि हामीले अस्ति मात्रै पनि यो चाहिँ कृषकलाई चाहिँ वितरण गऱ्यौँ। संक्रमणको तथ्याङ्क अनुसार संक्रमण दर भैँसीमा भन्दा गाई गोरुमा बढी पाइएको छ। जिल्लाका संक्रमित करिब 7,000 पशु चौपाया मध्ये भैँसी न्यून मात्रामा छन्। गाई गोरुको तुलनामा भैँसीमा करिब 1% मात्र संक्रमण दर देखिन्छ। केही स्थानका भैँसीमा संक्रमण देखिए पनि उनीहरूको अवस्था चिन्ताजनक नरहेको पशु प्राविधिकहरू बताउँछन्। प्राइम एचडीका लागि अर्घाखाँचीबाट लक्ष्मण घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा गण्डकी प्रदेशको लमजुङमा सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग गरेको प्रसङ्ग। लमजुङको बेसी सहर खुदी सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। सदरमुकाम बेसी सहरदेखि उत्तरी क्षेत्र चामे जाने सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग गरेको र समयमा सम्पन्न नगरेको भन्दै सरोकार निकायले आपत्ति जनाएका छन्। लमजुङको बेसी सहर खुदी सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको पाइएको छ। निर्माणाधीन सडक आयोजनाको अनुगमनको क्रममा स्थानीयले गुणस्तरहीन सामग्री प्रयोग भएको बताएका छन्। असार मसान्तसम्म सडक पिचको काम सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि काममा ढिलाइ भएको भन्दै समयमै काम सम्पन्न गर्न ठेकेदारलाई दबाव दिएका छन्। बेसी सहरको मनाङ्गे चौतारादेखि खुदीसम्म 7.8 किलोमिटर सडक कालोपत्र असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। बेसी सहर चामे सडक सरोकार समन्वय तथा सङ्घर्ष समितिले सडक निर्माण कार्य राम्रोसँग अघि नबढेको र कम गुणस्तरका सामग्री प्रयोग गरेको बताएको छ। बाटोमा अब पहिलो कुरो चाहिँ जुन मेन नालीमा चाहिँ जुन निर्माण सामग्री प्रयोग गरेका छौँ सिमेन्टीहरू, त्यो पनि एकदमै म्याद गुज्रेको र डल्ला परेको सिमेन्टीहरू प्रयोग गरेको, साथै एक बोरा सिमेन्टी बराबर 16 बोरा बालुवा 16 बोरा गिटी हालेर चाहिँ बनाएको भन्ने स्थानीय जनगुनासो पनि आएको छ। त्यसलाई पनि हामीले डिसाबलाई जानकारी गराइसकेका छौँ। आशिष अनिस जेबी चितवनले 2080 असार 29 गतेसम्म सडकको कालोपत्रे सक्ने गरी 2078 असार 30 गते सम्झौता गरेको थियो। सडक निर्माणका लागि कुल 52 करोड 96 रुपैयाँ लागतको इस्टिमेट गरे पनि 25 करोड 32,13,000 रुपैयाँमा कालोपत्रे गर्ने गरी सम्झौता भएको थियो। सम्झौताको समय सकिन 1 महिना बाँकी हुँदा 85% मात्रै काम भएको छ। नाली निर्माण, पर्खाल उठाउने कार्य र ग्राभेल गर्ने काम हुँदै गरेको भए पनि 1 महिनामा कालोपत्रे हुने सम्भावना कम देखिएको छ। कुनै पनि हालतमा यो चाहिँ गुणस्तर कायम नभएको बाटोको चाहिँ भुक्तानी गर्नुहुन्न, निर्माण कम्पनीलाई यो कुरामा दबाब दिनुपर्छ भन्ने कुरामा प्रशस्त मात्रामा हामी भनेका छौँ र यो कुरामा हाम्रो अडान पनि छ। अब टाइममा काम सक्ने कुरामा पनि हाम्रो दबाब छ र यसलाई गुणस्तरयुक्त बाटो बनाउने र गुणस्तर कायम गर्ने कुरामा कुनै सम्झौता गर्दैनौँ। यसका निम्ति हामी निर्माण कम्पनी, सडक विभाग लगायत सबैलाई प्रशस्त मात्रामा ध्यान आकर्षण गराउने। यता सडक निर्माण कार्यको अनुगमन गरेको जिल्ला प्रशासन कार्यालयले गुणस्तरीय मापन गर्ने, सडक निर्माणका क्रममा भत्किएका नहर कुलोहरूको मर्मत गर्ने र समयमै काम सम्पन्न गर्न निर्देशन दिएको बताएको छ। गुणस्तर कायम गर्ने कुरो चाहिँ आयोजना कार्यालयको, निर्माण व्यवसायीको र जन समुदायको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका र दायित्व रहन्छ र समुदायले उठाएको कुराहरूलाई चाहिँ सम्बोधन गर्दै सबैले अनुगमन गर्ने, निरीक्षण गर्ने र गुणस्तरीय काम गर्ने कुरामा चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने हो। हामी यसमा क्रियाशील छौँ। उक्त सडक निर्माणले मनाङ र उत्तरी लमजुङवासीका स्थानीयलाई ठूलो राहत हुनेछ। बेसी सहर चामे सडक निर्माणले त्यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुले सहज रूपमा बजार पाउने र पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षसँगै आएको बाढी पहिरोमा परि 8 जनाको मृत्यु। प्रभावित क्षेत्रमा पुगेर प्रधानमन्त्रीद्वारा राहत उद्धार र खोजी कार्य प्रभावकारी बनाउन निर्देशन। भारतीय बजारमा माग बढेसँगै पूर्वी नेपालमा उत्पादित अदुवाले राम्रो मूल्य पायो। विगतको तुलनामा अदुवाको मूल्य वृद्धिमा नयाँ रेकर्ड। गर्मीयाम सुरु भए लगत्तै मुलुकभर गाई भैँसीमा लम्पी स्किन रोगको प्रकोप। अर्घाखाँसीका करिब 7,000 गाई भैँसी बिरामी। र लमजुङको बेसी सहर खुदी सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग गरेको खुलासा। सरोकार निकायको आपत्ति। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।